विकास अरे भेटौँला है हेलो नमस्ते सबैलाई 2078 सालको मङ्गलमय शुभकामना सबैको फलोस् फुलोस् मलाई नदेखाउन मलाई सबैजनाले जिडी सबैले गरी खानु पर्यो चोरेर होइन है त साथी हो नमस्ते दाइ नमस्ते ह्याप्पी न्यू इयर योपालि चाहिँ यस्तो भयो के अरे लभ बाबा मिस भयो लभ बाबा चाहिँ जान नपाउने भयो त्यो भएर लभ बाबाको फिल इन द ब्ल्याङ्क्स हान्न आएको जस्तो भयो नि त दादा लभ बाबाको लेगेसी रातभरि हानेर के गाडी आयो बल्ल यो गाडीहरू सामान कहाँ अट्छ त नि यहाँ खोइ कसरी अट्छ त सामान यार हाम्रो पाल अट्छ हाम्रो सामान हामी राखेर अनि पाललाई बन्द गर्ने अट्दैन के गर्नु त अब के गर्ने अझै छिटो गरम गरे ढिलो हुन्छ कि केटा अझै गरम गरम होइन सामान लिएर आएको केटाहरू ल्याएर गाडी आएर यस्तो भयो होइन के छ एमआरबी भाइ ठिक छ दाइ ठिक छ ट्राफिकको हेर्दैन ट्राफिकको कहाँ जाँदैछ हप्ता नि छुट्टी भरे पानी मिसन जिपी हो त जिपी जाँदैछौँ होइन आज चाहिँ सबै केटाहरू चाहिँ अब रेडी टु मुभ जिपी ठिक छ नि होइन हजुर ठिक छ सब ठिक छ नि हौ अनि फर्स्ट टाइम जिपी चलाउँछ मेरो चाहिँ फर्स्ट टाइम फर्स्ट बाहिरको लङ बल्ल टाइम मिलेको क्या त्यस्तो बिजी जिडी चाहिँ होइन लास्ट बिजी म्युजियम भयो नि त त्यो भएर चाहिँ जिपी एकदम बिजी म आफ्नै तरिकाले बिजी होइन माइक भ्लग्स र मलाई देखेर मलाई मेरो साथीहरू म क्यामेरामा डेन्जर लगाउँछ म लगाउँछु है क्यामेरामा बानी परिसक्यो सुरुमा त्यस्तै गर्नुपर्छ होइन त्यो भएर अब सर हामी यो टुर ट्याङ ट्याङ के र मान्छे पुगेन भने क्या कहाँ मान्छे उता त ट्याकटुक भयो उता त केटा ट्याकटुक भइहाल्छ नि घस्टहरूले साउन्डम्यान चाहिँ त्यो चिन्ता गर्न पर्दैन झोला त अब कसरी पाल हालिसक्यो कसरी झोला जे मेन खस्दैन नि ढुक्क हो नि खस्यो भने के गर्ने बस्यो भने मैले अब के कागज पत्र गरेर जानु पर्ला जस्तो छ कि खस्दैन भन्छ गएर ढुक्क झोला हरायो भने के गर्ने त खसेर अनि लाखौँको सामान छ अनि झोलामा त्यो भन्दा बढी हाम्रो छ त्यो हामी कुद्ने हो नि कस्तो रहेछ सरङ्गबाट कुद्ने हो अरू सबै भइहालेन होइन गिरिदिन बोक्ने सामान होला हल्का खाएको खासै छैन हेर्न मैले यसो उयो हाल्नुपर्छ है
बस्ने बस्ने र उता गाडी रोकेर है उता गाडी म कस्तो जस्तो हो क्या रोकेको गाडी म त तिमीले पछाडि जान्दा नि उडाएको होला भन्दा नि केटाहरू आउँदै जस्तो हो क्या म त कसरी जिमलाई पर्खिनुपर्छ पर्खिनु त होइन कि डाइरेक्ट हैदनी गएर बसी चाहिँ आनन्दले बस्न पाइन्थ्यो भन्ने कुरा ठुलो खाइन्छ कि होइन त्यही हो अब बेनी बजारदेखि हालिसकेर 26 अहिले त देख्छ कसले पनि देख्छ 15 नि नयाँ आयो 15 नि आएकै छैन त्यो कहाँ होइन त्यो भएन होइन सबै जाम ल बाबा कुदाउँदै भाइ सन्दीपको न डाइरेक्ट है सुते सन्दीप सुतिरह भन्ने त ढुक्क छ हेलो ह्यापी न्यू इयर +3 छ भनेको त यहाँ हजुर लभको उस पठाउने के यो मान्छेले जहिले खिचाउन उता बिकी आएको कस्तो खिच्न परेन कस्तो रहेछ अनि कस्तो के छ भाइ एकदम हाम्रो गाडी त वहाँ घाँस आइपुगेछ बल्ल ल यार त्यो खातालाई हिजोदेखि फोन गरेर भनेको मैले बिहानै हिँड्ने हो घन्टाको उस रेन्जरै राम्रो आउँछ त्यसले भन्नु अन्त गाडी हुन त अहिले त बाटो ठिक छ गरे होइन आइदिन्छ र त जिडी हाम्रो जिडी चाहिँ यहाँबाट चाहिँ अब बाइक अब लैजान मानेन गाडीमा जाने रे होइन हाम्रो जिडी सहर चाहिँ त्यो भएर अब डाइरेक्ट माथि भेटौँ है गाडीमा केटाहरू चाहिँ आउने रे त्यो भएर हामी चाहिँ अब म भन्नुपर्छ पुग्यो खै Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for me. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to कुरा नमिलेर चाहिँ यो माथि जाने कुन नआउने बेला नि हेर्न We will fly above the sky. We are heroes tonight. Feel like a dynamite, ready to explore right up in the sky. मेरो खुट्टा बल्ला के खुट्टा बल्ला तेरो हुन त सेप पनि सक्छ होला नि होइन खै त त्यो दुईजना अब हामी त्यो बाटो जाने हो यो पारीको कि वारीको बाटो तिमी पनि फर्स्ट टाइममा भयो त माथि चाहिँ फर्स्ट टाइम हो ल जाप्न त केटा होइन जमजम गाइस यो बाटो चाहिँ लग्नु पर्दैन पाउँछ
Simon. I've been all around the globe trying to protect your भयो उठे सबजना गएको क्या हामी के भन्छ गरे नै हुन्छ त्यो माथिको गरिदिएको गरिदिएको नि त्यो पल्लो डाँडा र यतापट्टिको डाँडाको बिचमा हो पौधरियो भएको अरे त्यहाँ त त्यसको अर्को एउटा मात्रै घर नै छ कि उता ठ्याक्क सेतो दिन माथि हो त्यहाँबाट चाहिँ 4.5 घन्टा लाग्छ उकालो अनि त्यहाँ हो त्यो ठाउँमा एउटैबाट जाने बाइक चाहिँ बाइक चाहिँ उतै गाउँसम्म जान्छ त्यहाँ माथि जानु स्वातनी जाने बाटो छ कि त त्यहाँबाट उति स्कुल हो त्यहाँ अहिले नयाँ बनाउँदै गरेको पौधर बनाउनु लाग्यो कति टाढो बनाउन लाग्यो त्यो होइन अब त्यो हाम्रो गाउँतिरबाट हेर्थ्यो क्या त्यो फाँट कहीँसम्म छ यता त भिडै हो त टाढा हुन चाहिँ सक्दैन भने अलिक ठुलो फाँट भनेको चाहिँ चाहिन्छ कस्तो लाग्छ यता हेर्न पाउँदा त सबै घर त सबै भिड हो त सम्म उयो छैन ठाडो एउटा घरको स्पेस मात्र हो सामने धारा आयो यो चाहिँ धारा यो त किबम जाने बाटो घोरे पानी जाने कता हो बाबु तल अरे हामी चाहिँ इन्सपायर भयो किबममाथि धारा किबममाथि घोरे पानी तल रहेछ हजुर घोरे पानी यतै तल यो ठिक हो बाटो पछाडि आउनेहरू नि ढुक्क लाग्यो हामी चाहिँ ल राइट न अहिले चाहिँ यो घारा गाउँमा आइपुगेको छौँ होइन त्यो पनि झ्यापी केटा नि स्योर झुक्किन्छ क्या तर के घोरे पानी ड्राइभर आयो सिखा आयो होइन माथि घोरे पानीमा हो गफ सुन्ने त यहाँ सिखमा नि छ होइन र सिखमा हामी चाहिँ यो अहिले चित्रेर त्यसको यो सिखो तल भइहाल्यो सिङ्गल बक्स हामी नि बिहा गऱ्यो भने एउटा उसको अब हजुरले भाउजूको यादमा गीत लेख्नुभयो भन्नु नि होइन ट्र्याक्टर चलेको ठाउँतिर कताहरू ट्र्याक्टर त स्वात भन्ने ठाउँमा देख्नु भएन दाहिनेतिर आउनु त्यो स्वात लेखेको ठाउँतिर नजानु हामी चाहिँ अहिले यो फलाटेमा आइपुग्यो यो फलाटेको न्यु धौलागिरी रेस्टुरेन्ट कुन सिस्टर चित्रे होला नि हामी त कहाँ फलाटे चित्र त एउटै हो त यो त अलि तल हो नि यो त चित्रे आइसक्यो रहेछ नि त हामी त पहिला यहाँ आइसक्यो रहेछ त हामी त पहिला मेलामा आएको थाहा भएन आइसक्यो रहेछ त हामी त
जान्न उता भाइ के गर्छ मलाई थाहा फर्स्ट टाइम हो मैले आएको त बाइकमा त दोबाको गाडी नै आएको छ त्यहाँ त ल कहाँबाट आयो मेरो गाउँको गाडी कसको गाडी हो यो कसको गाडी रहेछ दोबाको गाडी नि रहेछ को रहेछ मेन गाउँका घोडेपानी फैज एक्सप्रेस तल्लो घरे पनि देउराली ए पुनिलमा थियो घोडेपानीबाट फन हान्नु वेलकम टु घोडेपानी है सबैजनालाई वेलकम टु केटाहरू चाहिँ आउँदैछ पछाडितिर ल के छ भाइ ठिक छ ह्याप्पी न्यु इयर है ल ह्याप्पी न्यु इयर ल ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर ल बाइकमा गयो के छ त कस्तो भइरहेको त मेला ठिकै छ भव्य ह ठिकै छ मेला जाडो त्यही त यहाँ आएको त छुट्टै चिसक्यो यार ल ह्याप्पी न्यु इयर नयाँ वर्षमा यहीँ भेट्नुलाई रहेछ होइन हेलो गाडी होइन तल आएछ नि चित्रेतिर आइसकेछ नि रहेछ है झुम्मा जोस् पक्का जोस् चाहिँ नरहेछ जोस् यतिको मैले त सोचेको थिएन कि यतिको नि भनेर छन् ठाउँ ठाउँमा त भित्र छ ओ भाइ ल यो भाइ दोबाको कसको गोले दोबाको गाडी लिएर आएछ भनेको त प्रेम भाइ भए रहेछ यार के छ भाइ कसो कसले लिएर आएको खैको बेनी नै बस्ने केटीहरू छ गएर पाँचजना हो र अब फर्किने के गर्नु लाग्यो आजै बस्ने भोलि यहाँ बस्ने हो र केटीहरू पो बोकेर आएको यो चाहिँ हाम्रो लब्बा मिस भयो थियो नि त्यो त लब्बा बिरामी भयो त्यो भएर नि घोडेपानी मेला के छ भाइ भर्खरै आउँदै जाडो यार आएछ नि केटाहरू टन्ने केटाहरू अघि भर्खरै नै आयो पछाडि नै आउँदैछ विमल त त्यो उतै पोखरातिरै छ धने नि उता गाउँ गह भाइ अनि हान्नु गएको ल भाइ घोडेपानी मेला भन्ने चाहिँ हो त घोडेपानीको मेला चाहिँ के हो यो सेमी फाइनल हो कि हो र के छ भाइ सङ्खाइहरू नि खेलिरहेछ त अनि च्याङ्स रहेछ त अनि मान्छे आज हामी बस्ने हो भाइ हो र सही हो नमस्ते एकदम गुड कहाँ गयो तिनीहरू ल ल Time 40 seconds left. ल बल भइरहेछ उयो रविन मोटे रहेछ दो रविन मोटे के छ भरे आउँदै यार 40 seconds. के छ त नि बिग फ्यान थ्याङ्क्स यार भाइ चिना जस्तो लाग्यो भ्लगबाट पनि चिना ए हो ल ल है भाइ अहिले भेटौँला है जाउँ ल बेटा समोको मोमो स्टोरहरू Jersey number 10, 2% will fall. कहाँ गयो त तिनीहरू ए यता रहेछ तल्लो तल भनेको होइन के छ भाइ वेलकम छ ल ह्याप्पी न्यु इयर है ह्याप्पी न्यु इयर तिमीलाई पनि वेलकम छ ह्याप्पी न्यु इयर वेलकम गर्न निकै आतुरीमा के ल सही हो ल घोडेपानी चाहिँ घोडेपानी चाहिँ त्यहाँ म कति बसिआएको यार ना भाइ के छ त नि ना भाइले म ब्ल्याक टी पानीकै हाम्रो अब शङ्करहरू छ धेरैलाई चिनेको धेरैलाई
मोडेललाई भेटिन्छ होला रविन्द्र मोडेललाई पनि भेटिसक्यो अब यहाँ बसेर चङ्क्यो उतै खेलिरहेको त्यसलाई चाहिँ त्यहाँ होइन यहाँ अहिले उसले भन्दै के र अनि त्यो उस गरौँला नि अहिले भन्नाले फर्स्ट पे हो मैले सोचेको थिएँ यत्रो मान्छे छ भनेर मान्छे हुँदैन कि यत्रो चाहिँ मेला राम्रै लाग्दो रहेछ कि नत्र पहिलातिरको यस्तो हुन्थ्यो त नि मान्छे है यति धेरै मैले सानोमा मानिसकेँ एकचोटि के कहाँबाट रिमाको टिम आज खै ऊ त्यहाँ छ ऊ त्यो भाइ कपाल चाल काटेर अघि नै देखेको थिएँ नि त्यसलाई मैले नचिने कस्तो मैले अघि देखेको थिएँ त्यसलाई त होइन हाम्रो एमआर भाइ पछि भयो भाइ के छ त कति भर्खर आउँदै हो यो कसले बजाउने म चाहिँ अनि त्यहाँ प्याकिङ गरेर हिजो बेलुका राम्रो छ नि राम्रो त्यो ड्राइभर त फर्स्ट टाइम ल भाइ ह्याप्पी न्यु इयर खै त अरू आएन दम भाइहरू आएन हो र तिमीहरू नि गेम खेल्यो हजुर लगे भाइ जित्नुपर्छ है अलि भेटौँला के र यसको यो सब धुलो होला हो र अब चस्माको उस मात्रै रुमतिर जानु पर्यो है भाइ ठिक छ ह्याप्पी न्यु इयर है भाइ धेरै वर्षपछि भेट्यो अरे भाइलाई यत्रो सानो थियो भाइ होइन त्यहाँ सामान गाडी आएर झोलाहरू त्यही छ त्यो सामान बोकेर चाहिँ माथि होटलतिर छ सामान त टन्नै छ साउन्ड नाच्छ एउटा सही हो भाइ ल पानी त ह्याप्पी न्यु इयर भाइ ह्याप्पी न्यु इयर ठिक छ भाइ सही छ ल भाइलाई नि धेरै पछि भेट्यो यार यिनीहरू हामी है सँगै सानोमा रमाइलो गर्नुपर्छ दाइ सानोमा सँगै होस्टेल बसेको भाइहरू यिनीहरू चाहिँ केटाहरूले बोक्न सक्छ कि सक्दैन यो तल त ध्याच्चै राखिदियो नि हुन्छ आएन बाबुहरू योहरू चाहिँ तलबाट मिल्छ होला नि ल ज्यान त तल केटा ज्यान त चाँडोमा यो त लास्ट रहेछ यार उद्या अड्किएको छ होला कि त्यो पाङ्रा अड्किएको कि भयो हेल्प गर्नु त थुत्न मिल्छ होला नि तलबाट अब त लो भन्नुभएको छ नि त लो स्पिकर भनेपछि भाँसम्म कसले बोक्नु त नि यो त 8 जना मात्रै चाहियो दुईटा स्पिकर लाग्छ यहाँ मुनि भित्र के अगाडिको पनि झिक्नु भयो ड्रम त यो त लास्ट लो भयो त्यो त्यहाँ यस्तो छ त अनि ओ भाइ के छ ह्याप्पी न्यु इयर भाइ ठिक छ त त्यो ग्राउन्ड कत्रो छ गरम त त्यो सानो छ ग्राउन्ड त्यत्रो छ यो त छ भने एउटालाई जाम न त यो पर्दैन के साउन्ड सिस्टम लिएर आयो नि त हुन्छ नि वदन फेस्टिभलमा पनि बसेर लको डाँडामा यत्रो यार म त डिज भयो गाह्रो छ यार त्यहाँ हुन त सक्नु त सक्छ गाह्रो हुने भयो नि त गाह्रै हुन्छ कि त ओ च्यान्स के छ यार कुनोसम्म
ह्याप्पी न्यु इयर है धेरै पछि भेट्यो त च्याङ्सलाई के हात नि ठिक छ है बल खेलेको देखिरहेको थिएँ बोकिन्छ क्या के रे बरियो लायो भने त बोकिन्छ कहाँ बरियो लायो नि बोकिन्छ भन्छ यार एकजनाले बोक्छ हो र बोक्दिने हो र सोल्टी पानी पर्दैन पानी परेको त राम्रो हो नि पानी नपरेर यस्तो भइरहेछ 40 कोटेसी रमाउला म्युजिक हानिदिने हामी चाहिँ ल अहिले चाहिँ हाम्रो अब मेटल हाम्रो अब वान एन्ड ओन्ली हिल टप घोडेपानीको चाहिँ जस वान अफ द बेस्ट होटेल जाँदैछौँ होइन केटाहरूले चाहिँ अब सब व्यवस्था चाहिँ त्यहाँ गरेको छ अरे लालीगुराँसको अब मिठो स्वागत छ होइन लालीगुराँस फुल जस्तै फुलिरहनु पर्छ कि जिन्दगी चाहिँ ब्लक भन्दा नि मेरो कहाँ लक भयो किक सिक हान्दैला फेरि घोडाले नचला फेरि त्यहाँ उता छोड्दै थियो भनेर 40 कटिसी रमाउला त उस भएको र 40 कटिसक्यो रे गाडीमा आउन डर लागेन गाडीमा के को डर लाग्ने गाडीमा डेन्जर डराइरहेको थियो यही डर लागेको क्या बिस्तारै चलाउनु भने डेन्जर डराएको थियो यो बस्यो भाइ यहाँ रहेछ त फेरि कहाँ बसेछ त नि बस्यो भाइ मेरा लाइसक्यो 40 कटिसक्यो अरे हाम्रो 50 चाहिँ यहाँ गाडीतिर यतातिर यस्तै सही भइरहेछ मेला ठिक छ सही तरिकाले हेरिरहेछ त मेला यहाँ सिरै गुडेर दामी रहेछ टक्क अब सेपमै बसेर म त एउटा भर पुग्दो रहेछ त ठुलो के रे यहाँ त एउटा भर पुग्दो रहेछ के त्यो त नि चाहिन्न कि यत्रो कस्तो लिएर आएको थिएँ त्यस्तो ठुलो लिएर आउने हो त अनि को लिएर आउने एउटा ल्यायो भने पनि पुग्छ कि चाहिन्न कि त्यसमाथि नि राति बजाउने हो होइन राति त मजाले भ्याउँछ नि यार घोडेपानीको चोक चाहिँ ल घोडेपानीको चोक माइट ब्लक्स भाइ भोलि पानी भने पानी हुनुपर्ने जस्तो थियो ब्लक है माइट ब्लक यहाँ चाहिँ ब्लक्स भाइ छुट्टी हामी चाहिँ अब घोडेपानीको मेन ल पानी पर्न लाग्यो त यार पानी पऱ्यो भने त के गर्ने घोडेपानीको मेन हाम्रो माथि हामी चाहिँ यता हिल टप भनेको चाहिँ हाम्रो सबसे टपको होटेल घर नै नामै हिल टप हो मेरो भइसक्यो त म नि 12 वर्ष भइसक्यो रहेछ म त 12 वर्ष भइसक्यो सबै हिँडेर नि नयाँ पुलबाट तर यता माथितिर नि आएकै थिएन क्या आउनु बसेर अनि शिखर घाराबाट बनाउँदै थिएँ कि तर यो होटेलहरू त भयो होला नि है 20 वर्ष जति 15-20 वर्ष बढी भयो होला नि बढी भयो होला नि है हामी म सानो हुने बेलाबाट यताको ट्रेनिङ सुरु भएको जन्मिने बेलामा ल फाइनली हाम्रो डेस्टिनेसन यही होला हाम्रो हिल टप हाम्रो मेटल साथीको होटेल चाहिँ यही होला दामी रहेछ म फर्स्ट टाइम हो यस
सही ठाउँमा रहेछ लोकेसन चाहिँ अब पुनिल चाहिँ उता माथि त्यहाँ माथि रहेछ पुनिल त्यहाँनिर पुनिल हिलटप हिलटप वेलकम टु हिलटप हाम्रो मेटल साथीको होटल चाहिँ रहेछ म फर्स्ट टाइम सही रहेछ ल त्यही हो र कि त्यस्तो घरको सामान छ त्यहाँ